नमस्ते एभ्री वान मङ्गलेश्वर ठाउँ हो मेरो नाम र एकात्मक शासन र सङ्घीयताको फरकताको बारे एकजनाले सोध्नु भएको कारणले म कक्षान्तस सामाजिक अध्ययन को लागि उपयोगी एउटा फरकता लिएर आएको छु र युट्युब च्यानललाई लाइक कमेन्ट सेयर गर्नुहोला र सुरु गरौँ एकात्मिक शासन भन्नाले युनिटरी रुल भन्छौँ भने सङ्घीयतालाई हामी फेदरिजम भन्छौँ र टेबलमा तक्क अथवा भनौँ चिटिक्क तरिकाबाट तपाईँले प्रस्तुत गरौँला एक्जाममा यसो हे यसो हेर्ने बेलामा हामीले सङ्गीता त बढ्नुपर्छ कक्षा दसमा कक्षा बाह्रमा कक्षा आठमा तर यो नसोरिएला भन्न मिल्दैन र जब तपाईँले एकात्मक शासन नबुझिकन सङ्गीता बुझ्न पनि गाह्रो हुन्छ ल हेरौँ है त क नम्बरमा यो परिभाषाको रूपमा तपाईँले परिभाषा लेख्नु पर, पनि आधार एउटा फरकताको आधार भिन्नताको आधार तपाईँले लेख्न सक्नुहुन्छ अहिलेलाई कुनै देशको केन्द्र अथवा राजधानीमा रहेको केन्द्रीय सरकारले सम्पूर्ण अधिकार प्रयोग गरी आ, अथवा प्रयोग गरिने शासन प्रयोग गर्ने भनौँ प्रयोग गरी गरिने शासन नै एकात्मक शासनको रूपमा हामीले बुझ्नुपर्छ भन्दा यसमा राजधानीमा सम्पूर्ण अधिकारहरू हुन्छन् र यो हाम्रो पैँसठी त्रिसठी सालको जनआनभन्दा अगाडिको शासनलाई एकात्मक शासनको रूपमा हामी दिन सक्छौँ भने संहिता भन्नाले एकै समयमा एकभन्दा बढी सरकारद्वारा शासन गर्ने व्यवस्था नै सङ्घीयता हो कि तपाईँहरूलाई थाहा छ यो कुरा र अब खमा जान्छौँ हामी र सामान्य म व्याख्या पनि गर्छु ख नम्बरको फरकताको आधार के हो भन्दा एकाइहरू अथवा माठहतका कुराहरू भन्ने कुरा, कुरा हुन्छ यो व्यवस्थामा विकास क्षेत्र वा स्थानीय निकाय केन्द्रको माठहतका एकाइहरू पर्दछन् भनेपछि चौध अञ्चल पचहत्तर जिल्ला जस्तै विकास क्षेत्र पहिला पाँचवटा विकास क्षेत्र थियो जनआन्दोलन अगाडि संविधान अनुसार भनौँ अब त्यसपछि विकास क्षेत्रपछि अञ्चल अञ्चलपछि जिल्ला है जिल्लाले पनि फेरि यो नगरपालिकाका कुराहरू आउँथ्यो त्यति बेला स्थानीय निकाय लोकल लोकल बडी बनिन्थ्यो त्यति बेला पनि अहिले हामी लोकल लेभल भन्छौँ यो कुरा खमा एउटा सङ्घीयतामा हेर्न सक्छौँ सङ्घीयतामा केन्द्रमा रहेका सङ्घीय र प्रदेश सङ्घीयतामा केन्द्रमा रहेको सङ्घीय सरकार भयो अनि अथवा सरकार भए सरकारै लेख्नु पऱ्यो तपाईँले तह भए तह नै लेख्नु पऱ्यो प्रदेश र स्थानीय तह आफै सरकार हुन् यसरी क्रमशः तपाईँले सङ्घीय प्रदेश र स्थानीय तह आफै सरकार हुन् भनेर तपाईँले होला तर आफ यिनीहरू भनेको यो सहकार्य समय सह, सह अस्तित्वको आधारमा यो सङ्घीय सरकार प्रदेश सरकार स्थानीय तह सञ्चालन भइरहेको हुन्छ सङ्घीयतामा पनि यता एकात्मक शासनमा विकास क्षेत्र अनि यो चौध अञ्चल अथवा भनौँ विकास क्षेत्र अञ्चल जिल्लाहरू केन्द्रीय सरकारको अन्तर्गत हुन्छ अथवा माटहरूमा हुन्छन् सब अर्डिनेटको रूपमा भनेर हामी अङ्ग्रेजीमा भन्न सक्छौँ अब ग नम्बरमा यो केन्द्रीकरणको अवधारणा हो वास्तवमा यो एकात्मक शासन पनि विज्ञानीकरणै त भनिन्छ चौदेखि चौध जल विकास क्षेत्रलाई के अधिकार दिएको हुन्छ तर वास्तवमा केन्द्रीकरणको अवधारणा हो तुलना तुलनात्मक रूपमा तपाईँले तुलनात्मक रूपमा पनि एउटा शब्द लेख्नु होला यहाँ पनि विकेन्द्रीकरणको सिद्धान्त अनुरूप हुन्छ हाम्रो यो असङ्घीयता र विकेन्द्रीकरणको एउटा उत्कृष्ट नमुना एउटा उच्च रूप हो भनेर पनि तपाईँले लेख्नु होला र घ नम्बरमा यो लोकतान्त्रिक छ है यो लोकतान्त्रिक छ कम् कम्पेरिटिभली अथवा तुलनात्मक रूपमा पनि यता हाम्रो संहिता यो बढी लोकतान्त्रिक छ भनेर तपाईँले होला पनि नम्बरमा हुन त हामीले भाइ के हामीलाई चाहिने चारवटा मात्र हो तर यो तुलनात्मक रूपमा यो सस्तो छ है पैसाको हिसाबबाट शासन व्यवस्था सञ्चालन गर्नको लागि त यो सस्तो छ किनकि केन्द्रीय सरकारबाट नै सबै कुराहरू यो पैसा पठाउने बजेट पठाउने अथवा भनौँ सबै हेर्ने रेखदेख गर्ने भएको कारणले अभिभावकको भूमिका खेल्ने भएको कारणले भनौँ भने मनवरमा तुलनात्मक रूपमा यो व्यवस्था महँगो छ किन भन्दाखेरि सबैले आफ्नो बजेट आफ्नै तौर तहरबाट स्वायत्तताको सिद्धान्तबाट भनौँ धेरै सरकारहरू गठन हुने भएको कारणले यो संहिता कम्पिटेटिभली अथवा तुलनात्मक रूपमा यो महँगो छ भनेर तपाईँले चिटिक्क यसरी चारवटा चाहिने हो हामीलाई मैले पाँचवटा तपाईँलाई भनेको छु यो छोटो र मिठो भिडियो जस्तो लाग्छ मलाई तपाईँले मूल्याङ्कन गर्नुलाई कमेन्टमा पनि लेख्नु होला एकात्मक शासन युनिटरी रुल र संहिता फेरिजमको डिफ्रेन्सेस भिन्नता है त यो तपाईँको लागि कक्षा दसको लागि भनेर मैले हुन त बाह्रको लागि काम लाग्छ तर परीक्षाको दृष्टिकोणबाट कक्षा दसको लागि यो काम लाग्छ भनेर आजको यो भिडियोलाई यहीँ समापन गर्ने यहाँहरूसम्म समस्या अनुमति लिन्छु यो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर गर्नु होला यो यो नितान्त एजुकेसनल युट्युब च्यानल हो भन्दै थ्याङ्क्स फर वाचिङ